नमस्कार सबैलाई। आजको विषय चाहिँ संसारमा यसरी गोल्ड सिल्भरको प्राइस चाहिँ किन यति साह्रो बढ्यो र अहिले रिसेन्टली यति साह्रो झन्डै डबलै हुनुको कारण चाहिँ के हो भन्दाखेरि जब जब संसारमा चाहिँ अस्थिरता हुन्छ, द्वन्द्वको अवस्था हुन्छ, लडाईँ जस्तो हुने अवस्था हुन्छ ठुल्ठुला देशहरूको, तब तब सुनको भाउ चाहिँ या त सुनप्रति मान्छेलाई भरोसा हुन्छ। किनभने सुनको स्टोरी, सुन मार्केटमा आएको, सुनमा इन्भेस्ट गर्न थालेको मान्छेले भनेको 100औं वर्ष भयो हैन। त्यो भएको कारणले चाहिँ मान्छेले पैसालाई त्यति विश्वास गर्दैन, किनभने पैसा हरेक वर्ष चाहिँ पैसाको भ्यालु चाहिँ घट्दै जान्छ। जस्तै आजभन्दा 30-35 वर्ष अगाडि चाहिँ 4 आना 8 आनाले पनि दिनभरिको काम गरिन्थ्यो हैन। दिनभरि काम गरेर 4 आना 8 आना पाइन्थ्यो भनेर बुवा बाजेले भन्नुहुन्छ हैन। 40 वर्ष 45 वर्ष अगाडि चाहिँ अब 4 आना 8 आनामा दिनभरि काम गरिन्थ्यो भने आज अहिले 7-8 सय पुगिसकेको छ। यसको मतलब पैसाको भाउ घटेको हो कि हामीले काम गर्ने त त्यही 7-8 घन्टै हो हैन। 7 घन्टै गर्थ्यौँ पहिला पनि, अहिले त्यही गर्छौँ। परिश्रम त्यही हो, मेहनत त्यही हो, काम त्यही हो, तर पैसाको भ्यालु चाहिँ घटेको हो कि, त्यही भएर पैसा धेरै दिनु पर्यो हो कि। तर गोल्डमा चाहिँ तपाईको गोल्डको चाहिँ भाउ घट्दैन के। गोल्डमा चाहिँ यति ट्रस्ट छ कि मान्छेले अब यहाँनिर देशमा चाहिँ अस्थिरता भयो, देशभित्र द्वन्द्व भयो भने मान्छेले त्यो पैसा, आफ्नो पैसा चाहिँ ड्याङडुङ पारेर गोल्डमा हाल्छन्, ताकि गोल्डको प्राइस घट्दैन। अनि गोल्डको प्राइस माथि गइरहन्छ अनि पैसा चाहिँ घटिरहेको हुन्छ, त्यही भएर सुनको भाउ चाहिँ घट्छ। अर्को रिजन भनेको चाहिँ के हो भने अहिले संसारमा चाहिँ मान्छेले चाहिँ US डलरलाई ट्रस्ट नगरेको कारणले अमेरिकाको लोन 37 ट्रिलियन पुगिसकेको छ, जसले चाहिँ अमेरिकाले लोन तिर्नै नसक्ने अवस्था छ। उसको ब्याजै भनेको तपाईँको 1 ट्रिलियन भन्दा बेसी इयरली कट्छ। त्यो तिर्न नसक्ने अवस्था भइसकेपछि चाहिँ उसले चाहिँ अब संसारभरि अस्थिरता फैलाएर चाहिँ आफ्नो देशको करेन्सीको रेट घटाइसकेपछि उसले ब्याज तिर्न सस्तो हुन्छ भनेर चाहिँ घटाइरहेछ। त्यो भएको कारणले चाहिँ मान्छेले चाहिँ अब अमेरिकाको बाइब्याक, हामीले त अब डलरमा बाइब्याक गर्छौँ, त्यो डलरको प्राइस घटिरहेछ, त्यही भएर हाम्रो पनि पैसा घटिरहेछ। त्यो भएको कारणले चाहिँ मान्छेले चाहिँ अब अमेरिकाको डलर बाइब्याक नगर्ने, तर डलरलाई छोडेर चाहिँ गोल्डलाई चाहिँ एडप्ट गर्न थाले कि। जस्तो हरेक देशमा चाहिँ रिजर्भ करेन्सी भनेर राखिन्छ अब डलर हैन। अब रिजर्भ करेन्सीलाई अनि बोन्ड्सहरूलाई कम गरेर चाहिँ गोल्डलाई चाहिँ बाइ भइरहेछ क्या संसारमा। त्यो भएको कारण चाहिँ प्राइस बढेको। जस्तो चाइनाले, इन्डियाले, रसियाले, ब्राजिलले चाहिँ टनका हिसाबमा हरेक वर्ष चाहिँ एकुमुलेट भनेको सुन चाहिँ कलेक्ट गरेर चाहिँ रिजर्भमा चाहिँ राखिरहेछन्, अनि डलरलाई चाहिँ घटाइरहेछन्। सरकार एउटा देशले अर्को देशको बोन्डहरू किन्छ, अमेरिकाको बोन्ड किन्छ, ताकि आफ्नो अर्थव्यवस्था डराओस् भनेर हैन। तर अहिले चाहिँ उसले चाहिँ यी सब छोडेर उनीहरूले चाहिँ सबै गोल्ड किनिरहेछन्। त्यो जति पहिला कन्जम्सन हुन्थ्यो वर्षमा, त्योभन्दा बहुत गुणा कन्जम्सन सरकारले गरिरहेछ। त्यो कारणले चाहिँ गोल्डको प्राइस यसरी बढिरहेको। अब यहाँभन्दा कति माथि पुग्छ भन्ने कुरा त समयले बताउला, तर गोल्ड सिल्भर चाहिँ अथाह रूपमा प्राइस बढ्ने सम्भावना छ। र यसरी नै यदि अस्थिरता छाइरह्यो र एक देशले अर्का देशलाई आक्रमण गरिरहने, लडाइँ रहिराख्ने हो भने 4 लाख 5 लाख 6 लाख गोल्डको प्राइस तोलामा पुग्दैन भन्न सकिँदैन। यसरी नै अशान्ति हुने हो भने, फेरि शान्ति हुने, नर्मल हुने हो भने प्राइस योभन्दा अलिकति कम थोर या जसरी पहिला 7-8% को रेटले वर्षमा 7% 8% को रेटमा बढ्ने हो गोल्ड हैन, त्यति नै बढ्छ। तर अब जसरी इन्डियाले पाकिस्तानलाई, अब चाइनाले ताइवानलाई, अब अरू देशले पनि एकअर्काको लडाइँ, किनभने अब अमेरिकाले जब भेनेजुएलालाई चाहिँ आक्रमण गरेर त्यहाँको प्रेसिडेन्ट लिएर गयो, अब अमेरिकाले यो मेसेज दिइसक्यो कि अब हामी जो शक्तिशाली देश छ त्यो चाहिँ शक्तिशाली देशले चाहिँ सानो देशलाई चाहिँ आक्रमण गर्न सकिन्छ, केही फरक पर्दैन भन्ने मेसेज छोडिसक्यो। त्यसरी त उसले युएनलाई चाहिँ छोडेर उनले भेनेजुएलाको प्रेसिडेन्ट लादा पनि कसैको कुरा सुनेन हैन। अब भोलिको दिनमा जुन देश शक्तिशाली छ त्यो देशले सानो देशलाई आक्रमण गर्ने नै हो। अमेरिकाले गरिसक्यो भने हामीले मिल्छ भन्ने मेसेज छोडेपछि, त्यो कारणले जुन देशमा आणविक हतियार छन्, एटम बम छ, न्युक्लियर बम छन्, जोसँग शक्तिशाली सैन्य छ, हात हतियार छ, जहाजहरू छन् हैन, तिनीहरू भनेको सेफ हुन्। जो साना देशहरू छन्, जोसँग अलिकति दुश्मनी बन्छ, ती देशहरूलाई भनेको ध्वस्त पार्ने हो, आफ्नो देशमा गाप्ने हुन्। त्यस्तै नै हुने हुन्। धन्यवाद।